आज राति अब खबर झिक्नु पर्यो है हामी नै हिरो 8बाट भ्लगिङ हुँदैछ हिरो 8 तिनवटा बाइक 6 जना हामी चाहिँ अहिले भक्तपुर थाप भन्ने ठाउँ जाँदैछौँ होइन आज अब त्यहीँ क्याम्पिङ गर्ने कुन डाँडामा हो आजको प्लान चाहिँ त्यही हो स्याटरडे बाइक पुरै फोर्छ हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई न्यू भिडियो गाइज आर फाइन सबजना सधैँ राम्रो हुन्छ होला अनि यो गोप्रोको चाहिँ एडप्टर छैन क्या यो र माइकको तार यहाँ झुन्डिरहेको छ होइन देखिन्छ कि देखिँदैन त्यही भएर बाइक चलाएको बेला ल हामीले बाइक चलाएको बेला त्यही भएर नसुनेला होइन हल्का कुदाएको बेला दुईवटा बाइक अगाडि गइसक्यो अब टुटुल्सले गरेर आएको हिरो 8को अब माइक हेरौँ यतिकै अर्को बाइक कहाँ पुग्यो थाहा छैन दुईवटा बाइक म अब हल्का चाँडै कुदाउँदै अनि अघि न पानी परिरहेको थियो अहिले चाहिँ घाम लाग्नु थाल्यो होइन यो रोडहरू हल्का चिसै छ अघि न पानी परिरहेको थियो बलको पुल अर्को बाइक चाहिँ अगाडि रहेछ गिटार देखेर थाहा भयो सिधैमा हामी पनि अगाडि दुइटै बाइक यहीँ रहेछ सातो बाटो चोक आइपुग्यो मैले चाहिँ ट्राफिक जाम एज युजल होइन अनि टाइम चाहिँ अहिले 2 बज्न लागेको छ यो अनि क्याम्पिङ गर्ने कुनै ठाउँहरू यस्तो राम्रो होइन खोला भएको टक्क लाएर सफा खोला भएको सानो खोला त्यस्तो चौरहरू त्यस्तो छ भने चाहिँ टक्क लाएर यसो कमेन्ट गरिदिनु नभए म्यासेज गरिदिनु हुन्छ यसो अरू ठाउँको भिडियोहरू छ भने यसो लिङ्कहरू हालिदिनु होइन कमेन्टमा हामी एक्सप्लोर गर्छौँ त्यो ठाउँ पनि त्यही हो कुरो चाहिँ हिरो 7 हालेर राति हिजो बेलुका ब्याट्री देखाइरहेको थियो अहिले त पुरा अफ भएको भयो घरि ब्याट्री लो भनेर त्यो भएर नयाँ गोप्रो हालिदिएको होइन हिरो 8 क्वालिटी पनि कस्तो आइरहेको छ कमेन्ट गरिदिनु होला हिरो 7 र हिरो 8 को डिफ्रेन्स अब सामानहरू कहाँ किन्ने त सामानहरू कताबाट जाने हो भित्र छिर्ने पुलबाट भित्र छिर्ने त्यहाँ पुलबाट भित्र छिर्ने हो कि सिधै जाने सिधै जाऊँ न त आइपुग्यौँ होइन कहाँबाट चिनी थाहा छैन कि अर्को दुईवटा बाइक अब कोटेश्वरको जाममा होला अब हामी कहाँबाट चिनी थाहा छैन त्यही भएर बिस्तारै हिँड्नुपर्छ यताबाट जाने रे भक्तपुर ब्यासी यहाँबाट सिधै गयो भने चाहिँ नगरकोट हामी जाने यताबाट हल्का मिसअन्डरस्ट्यान्डिङले गरेर यहाँनिर एउटा बाइक चाहिँ अर्को बाटो जान पुग्यो अर्को बाइकलाई कुर्नु पर्यो अब कता छ उसले समाज त बरु यसले त छोडिदिन्छ यसले त अहिले बेलुकाको लागेको भाले हो खानेकुरा
पुरा सपिङ भयो भर्खर हैन कति बज्यो 3:20 टिप्ने हो क्या कडा रहेछ भर्खर 10 नासपाती हामी जाने यो डाँडामाथि यो डाँडातिर यो नानीले हामीलाई हेल्प गरिरहेको छ सामान किन्नलाई अघि नै उता पानी परिरहेको थियो अहिले यता त पुरै घाम लागिरहेछ गर्नु भएछ क्या यहाँ सामान किन्नलाई रोकेर सामान किन्यो कुखुरा बोक्यो अब हिँड्ने अब अच्छा यता यहाँबाट त अब हल्का खानेकुराको सपिङ अनि हाले बोकेर अब हामी माथि डाँडा चढ्दैछौँ होइन ऊ त्यहाँनिर टोइलो बोकिरहेको छ भाले अफरोड सुरु हल्का होइन अब मेन बाटोबाट हामी साइड लगाएर अर्को बाटो उक्लिसक्यौँ होइन डाँडा उक्लिने बाटो पानीको हल्का हल्का छिट आइरहेछ होइन ठुलो पानी चाहिँ पर्दैन जस्तो छ पऱ्यो भने चाहिँ हुन्छ यही हो पुरै काठमाडौँ ललितपुर When we were young, running from all things at once, without thinking twice. And I knew it would catch up, and that we would be the ones left behind. The stories I've been told, they never seem to leave my mind. जुगा त होला है अपडेट झारी झारी भित्र छिरेर मान्छे हराउनु झारी रहेछ दाइ दुइटै तपाईँले बनाउनु भयो डोको कति दिन लाग्छ यो बनाउन एउटा एक दिन बनाउ एक्लै बनाइदिनुहुन्छ सही हो सही ल त्यसमा कडा काम भइरहेछ यहाँनिर हाम्रो बाइक चाहिँ ऊ पारी छ त्यहाँनिर हाम्रो घर हजुर त्यहाँ छ बाइकहरू यो बाटो हिँड्दै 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 त्यहाँबाट यहाँ आइपुग्यो अहिले बनाइरहनु भएको छ कडा पाराले तयार भइसकेपछि फोटो लिने भयो तयार भएको छैन ए अच्छा गुफा छिरिसक्यो यहाँ केटाहरू चिसो रहेछ ल भित्र चाहिँ मजाको छ यहाँ बस्नलाई गर्मी बाहिर गर्मी हो भने भित्र चिसो हुन्छ बाहिर जाडो हो भने भित्र न्यानो हुन्छ क्या यहाँ बस्ने त आज राति अब के छ भित्र यहीँ बस्ने हो है बत्तीहरू बस्नु I've been thinking for days, yeah, I've been thinking for years, that I'll tell myself I'll stop the things that keep me from you, dear, but I keep on losing it. Oh, I keep on losing it. And I keep hoping that I'll change. Yes, I believe I'll be a saint. And I keep myself from feeling with the pictures that I paint, but I keep on losing it till I've lost the only thoughts that keep me sane. टक्क टेन्ट राख्नको लागि सम्म ठाउँ खोज्दैछौँ हामी चाहिँ होइन यस्तो भिडमा सिधा सिधा जाउँ सही छ ठाउँ चाहिँ पुरै माथि त छैन माथि त सिधै माथि टाढै पुग्नुपर्छ होला क्या
पख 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 च्याउ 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 I know that you are having a hard time right now. अलि फोहोर फ्यालेको छ यार यो च्याउमा कडा छ है नछोइदिउँ होला यो च्याउ That everything seems to crumble. के च्याउ कसरी थाहा छ भने कमेन्ट गरिदिनु होला किराहरू पनि टन्न कमलाहरू रहेछ सही छ ल च्याउ चाहिँ I know थाप भन्ने that ठाउँको you डाँडामाथि छौँ feel all alone in this world. आजको बास यहीँनिर हुन्छ यतैतिर कतै Put your trust Going to do into it, us I had it and wrong. we will help you through. 'Cause we only want what's best for you. सनसेट हुन लागिरहेको छ होइन यहाँनिर केटाहरू यहाँ बसिरहेको छ हाम्रो एकजना I know that you are having एक्टिभ मेम्बर हाम्रो ग्रुपमा दाउरा तिरहेको छ राति आगो बाल्नको लागि पानी तातिरहेको छ यहाँनिर कुखुरा भुत्लाउनु हाम्रो भाइले नि हेल्प गरिरहेको छ everything is gonna be सही सनसेट हुन लागिरहेको छ alright. काठमाडौँ ललितपुर भक्तपुर सब देख्छ यहाँबाट सबजना टाइममा हेरौँ है त Feel all alone in this world, but you have to put your trust into us and we will help you through. 'Cause we only want what's best, what is best for you.